विगतमा नेपालीको छवि विश्व मञ्चमा वीर गोर्खालीको थियो, सगरमाथा र बुद्धको देशका सुरा नेपालीको थियो। त्यसैले पनि कतिपय देशमा जान नेपालीलाई पासपोर्ट चाहिँदैन थियो, कतिमा त नेपाली भन्नासाथ भिसा लागिहाल्थ्यो। तर पछिल्लो दिनमा नेपालका कतिपय स्वार्थ समूहको हरकतका कारण नेपालीको शिर मात्र निहुरिएको छैन, नेपालीमाथि बारम्बार प्रश्न पनि उठ्ने गरेको छ। आज हामीले विगतदेखि नै चल्दै आएको एउटा लज्जास्पद धन्दा र त्यसको गिरोहको पर्दाफाश गर्दैछौँ। तपाईँ अस्ट्रेलियाको भिसा नलागेर दिक्क हुनुभएको छ, तपाईँलाई अस्ट्रेलिया जान पाए जति पनि पैसा खर्च गर्थे भन्ने लागेको छ, तपाईँ अस्ट्रेलिया जान पाए उतै लुकेर बस्न पाइने प्रलोभनमा पर्नु भएको छ, या तपाईँलाई कलाकार या कुनै नाममा अस्ट्रेलिया लगेर छाडिदिने दलालको खोजीमा हुनुहुन्छ। यदि हुनुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस् र यो विज्ञापन सुन्नुहोस्। यदि तपाईँहरू कन्फर्म हो भने आज पैसा जम्मा गरिदिनुहोस्, तपाईँहरूको डकुमेन्टेसन छोडिदिनुहोस्। कुन विधामा तपाईँलाई सजिलो हुन्छ, पत्रकारमै सजिलो हुन्छ कि या कलाकार बनाउने हो कि के गर्दा सजिलो हुन्छ? त्यो चाहिँ अब यो विज्ञापन गर्ने कार्यालय र दलालको ठेगाना पनि टिप्नुहोस्। काठमाडौँको रुद्रमती पुल विपरीत दिशाबाट भित्र गल्लीमा छिरेपछि एउटा चार तले घर छ। यो घरको तल कफी सप पनि देखिन्छ। तेस्रो तलामा छ नेपाल सङ्गीत उद्योग सङ्घ। सङ्गीत उद्योग सङ्घ भन्ने बित्तिकै पक्कै पनि गीत सङ्गीतका कुरा हुन्छन् भनेर झुकिनु होला। यो हो अवैध नाममा अवैध पैसा उठाएर अस्ट्रेलिया पठाउने नाममा मान्छे ठग्ने अड्डा। आवरणमा गीत सङ्गीतको बोर्ड झुन्डाएर यो संस्थाले नेपालबाट अवैध रूपमा नेपालीलाई अस्ट्रेलिया पठाउने कार्य गर्दै आएको पाइएको छ। नेपालबाट अस्ट्रेलियामा नक्कली कलाकार बनाएर विदेश पठाउने हाक्का हाकी दावी गर्ने विज्ञापनकर्ता नेपाल सङ्गीत उद्योग सङ्घका अध्यक्ष भनिने सूर्य बहादुर मगर हुन्। उनले नेपाल सङ्गीत उद्योग सङ्घको दुरुपयोग गरेर कार्यक्रमको नाममा नक्कली कलाकार बनाएर अस्ट्रेलियामा पठाउने गरेको आफै स्वीकार गरेका छन्। अहिलेको हाम्रो परिस्थिति सिचुएसन चाहिँ कसरी आएको भने सर, यो संस्था चाहिँ नेपाल सङ्गीत उद्योग सङ्घ भनेको चाहिँ गोपाल योञ्जन हरिवंश मदन दायहरूले खोल्नु भएको संस्था होइन, पुरानो संस्था। यो चाहिँ उद्योग वाणिज्य महासँग पनि वस्तुगत सदस्य छ, यसले चाहिँ अगाडिदेखि अवार्ड गर्दै आएको छ, राम्रो छाप छोडेको। एक त दर्ता गर्ने चलाउने सञ्चालकहरू पनि राम्रो हिजोको दिनका होइन, कुनै फुल डकुमेन्ट हामीले बनाइदिएर 2 लाख रुपियाँ लिने भएन हजुर। अब 20 लाख रुपियाँ चाहिँ भिसा लागेपछि, तर तपाईँले भोलि नै देखि चाहिँ 20 लाख रुपियाँ जम्मा गर्दा नै हुन्छ भनेको 100% भिसा लाग्छ है भन्नु खोजेको हजुर। तपाईँको खातामा जम्मै गरेर राखे पनि हुन्छ भन्ने ग्यारेन्टी हामीले दिएको छ उताबाट, भनेपछि 100% काम हुन्छ भन्ने विश्वासले हामी अगाडि बढ्नु पऱ्यो होइन। अनि अब अहिले लगभग लगभग सबैको नामहरू गइ नै सकेको छ भनेर लास्ट आएको चाहिँ पहिला आउनु भएको चालिस बयालिस। सुनिहाल्नु भयो, उनी भन्दैछन् अस्ट्रेलिया जाने हो भने 22 लाख रुपियाँ दिनुहोस्, तपाईँलाई हामी कलाकार भिसामा अस्ट्रेलिया पुर्याउँछौँ, तपाईँ कलाकार हुनु पर्दैन, यो त हाम्रो दाहिने हातको खेल हो नि। मगरका अनुसार विभिन्न व्यक्तिलाई कलाकार भिसामा अर्थात् सब क्लास 408 भिसामा अवैध रूपमा उनी अस्ट्रेलिया लैजाँदैछन्। हामीलाई त स्वयं अध्यक्ष सूर्य बहादुर मगरले पैसा बुझाउनुहोस्, नक्कली कलाकार बनेर अस्ट्रेलिया गएर लुक्नुहोस् भन्ने बम्पर योजना सुनाए। त्यही भएर हामी अब त फर्किने कलाकार हो भनेर जानु पर्यो पहिलो कुरो। अब त्यहाँ पुगिसकेपछि 2 दिनभित्र होइन तपाईँहरूको सबै सेटल भइसकेको हुन्छ, हामी 10 दिन तपाईँहरूसँगै रहन्छौँ भनेको हामी विभिन्न स्टेटमा प्रोग्राम गर्ने, घुम्ने, घुमाइदिने त्यहाँको आयोजन टिमले सबै काम चाहिँ हामीले गराइदिनुहुन्छ 10 दिनसम्म। त्यसपछि हराउने हराउनेको जिम्मा लाउने जिम्मा लाउने हो। उनी यतिमा मात्र रोकिँदैनन्, दशैंमा अस्ट्रेलियामा साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको छ, त्यसमा कलाकार कम जाने र धेरै जनालाई कलाकार भिसामा लैजाने योजना छ। कति जना चाहिँ पहिला आउनु भएको? कति जना? 40 42 40 42 जना।
उनीहरू सबै उतै बस्ने कि त्यो भित्र पनि तपाईँहरूको मान्छे हुन्छ होइन कलाकारहरू फर्किने सबै त बस्छ विशालहरू त फर्कनुहुन्छ ए हजुरहरूसहित बाइस लाख रुपियाँमा मगरले कलाकार भिसामा अस्ट्रेलियामा प्रवेश गराउन नेपाल सङ्गीत उद्योग सङ्घको लेटर प्याड दुरुपयोग गर्ने गरेका छन्। कार्यक्रममा आयोजकको रूपमा सङ्गीत उद्योग सङ्घलाई राख्दा सहजै भिसा स्वीकृत हुने आश्रयले फर्जी लेटर प्याड बनाएको उनको दावी छ। उक्त कार्यमा मगर मात्र छैनन्, शहरी विकास मन्त्रालयका इन्जिनियर दावी गर्ने रमेश विश्वको पनि संलग्नता रहेको पाइएको छ। उनले सायद हामीलाई उनको ग्राहक ठानेर होला बारम्बार भनिरहे, 22 लाख दिनुहोस्, अस्ट्रेलिया जानुहोस्, यो गोल्डेन मौका फेरि आउँदैन। तपाईँको पहिला 5,000 काम हुन्थ्यो, अहिले 1,800 लागिरहेछ होइन, डकुमेन्टमा त्यो उसको मात्रै होइन, अनि सबै बढेर आएर पैसा बढाइदिनु भन्दैछ होइन। त्यो भएको भएर बरु काम भएछ भने तपाईँले 1-1.5 लाख त थपिदिनुहुन्छ भन्ने पो आशा त हामीलाई, तपाईँले काम भयो भने घटाउन चाहिँ मिल्दैन, घटाउनु चाहिँ चान्सै भयो उहाँलाई। अब त्यो त कस्तो उहाँले अघाकी त्यसो भनेर नि तपाईँले, किनभने उहाँलाई गोल्डन चान्स थियो क्या, एकदम 37 गैर कलाकारलाई कलाकार बनाएर विदेश लैजाने मगर सहितको गिरोहले एकजनाबाट 22 लाखका दरले 8,14,00,000 रुपियाँ कुम्ल्याउने योजना बुनेका छन्। उनीहरूले त केही सङ्गत रकम असुली सकेका छन्। मानव तस्करीको यो जालोको भेउ प्रहरीले पाएको छ कि छैन, हामीले प्रहरीलाई पनि सोधेका छौँ। कलाकार भिसामा जाने भनेको कलाकारहरू मात्रै होइन, अब गैर कलाकारलाई कलाकार बनाएर त्यसरी फेक डकुमेन्टहरू बनाएर चाहिँ कोही कोही पनि व्यक्तिले चाहिँ लान पाउँदैन। त्यसरी चाहिँ झुट्टा विवरणहरू पेस गरेर झुट्टा डकुमेन्ट बनाएर एउटा व्यक्तिलाई एउटा देशबाट अर्को देशमा पुर्याइन्छ भने त्यसलाई मानव तस्करी भनिन्छ। कारवाही भनेको अब हामी जाहेर दर्तादेखि लिएर त्यसको चाहिँ फैसलासम्मको विषयवस्तु जोडिन्छ। यसमा चाहिँ 7-10 वर्षसम्म कैद भन्ने चाहिँ कानुनमा उल्लेख भएको व्यवस्था छ। उनीहरूले यो पनि भन्दैछन् कि अस्ट्रेलिया पुगेपछि विद्यार्थी भिसामा रूपान्तरण गर्ने, ढुक्कले बस्ने, 6 महिनाको कलेजको फी पनि तिरिदिन्छौ भनेका उनलाई अस्ट्रेलिया सरकारले पछिल्लो पटक परिवर्तन गरेको नियम भने पत्तै रहेनछ। अहिलेको कानून अनुसार अस्ट्रेलियामा अन्य भिसामा गएकाले विद्यार्थी भिसामा रूपान्तरण गर्न मिल्दैन, अर्थात् मगर सहितको गिरोह मानव तस्करीमा जुटेको छ। के हुन्छ कारवाही? मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 विदेशमा झुटको सहारा लिएर मानव पठाउन नपाउने उल्लेख गरेको छ। ऐनको दफा 4 कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने गर्न नहुने उल्लेख गरेको छ। यहाँ 22 लाख रुपियाँ लिएर अस्ट्रेलिया पठाउनुलाई मानव बेचबिखनका रूपमा अर्थाइएको छ। नेपाल सङ्गीत उद्योग सङ्घका अध्यक्ष सूर्य बहादुर मगर र उनको गिरोहले त मानव बेचबिखन मात्र होइन, सङ्गठित अपराधतर्फ पनि उन्मुख भएका छन्। उनीहरूले कृत्य कागज पनि बनाएका छन्, त्यसैले कृत्य कसुर पनि उनीहरूतर्फ आकर्षित हुन्छ। क्यामरामा साधुराम लामिछानेका साथमा समीर जोशी, हिमालय टेलिभिजन, काठमाडौँ। आफूले सोचेको आफूले रोजेको जस्तो घर डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर नेपाल होम्स.com।